तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। आजको विषयवस्तु यी 9 काम गर्ने मान्छेको घरमा पैसा टिक्दैन। पैसा त महत्त्वपूर्ण विषय हो कलियुगमा। अब 9 कामहरू के हुन् त म बताउँछु। सुरुमै कुरा गरिहाल्छु प्याज वा लसुनको कुरा गर्छु। अब लसुन र प्याजको हामी बोक्रा छोडाउँछौँ। बोक्रा त धेरै बाँकी रहन्छ। कहिलेकाहीँ कसैले केही भनिदिन्छ कि यो प्याज र लसुनको बोक्रालाई बाल्यो भने चाहिँ लामखुट्टे अथवा साङ्ला अथवा अरू किरा फट्याङ्ग्राहरू आउँदैनन्। हो, यस्तो अवस्थामा हामी यो प्याज र लसुनको बोक्रा बाल्ने गर्छौँ। यसरी प्याज र लसुनको बोक्रा यदि बालिन्छ घरमा भने चाहिँ त्यो घरमा पैसा टिक्दैन। यति कुरा बुझ्नु होला। झुक्किएर पनि प्याज र लसुनको बोक्रा बाल्ने काम नगर्नुहोस्। यो केतुको कारक हो। यसले विशेष त पैसा पटक्कै टिक्न दिँदैन। पैसा टिक्दैन। दुर्घटनाका कारक, दुर्घटनाका सङ्केतहरू हुन्छन्। कुनै नराम्रो घटनाहरू घट्छ कि भन्ने सङ्केत गराउँछ। किनभने केतु ग्रह अब बिग्रिन थाल्यो। केतुका कारकहरू हुन् प्याजको बोक्रा, लसुनको बोक्रा। त्यसैले पनि अरू नै उपाय गर्नुहोला। लामखुट्टे अनि अथवा अरू किरा फट्याङ्ग्रा घरबाट निकाल्नको लागि अरू उपाय गर्नुहोस्। तर यो प्याज र लसुनको बोक्रा बालेर धपाउने काम नगर्नुहोस्। खास त धपिँदा पनि धपिँदैन, खासै प्रभावकारी हुँदैन र तपाईँलाई समस्या के ल्याउँछ त भन्दा केतुको कारक भएको कारणले यी चिजहरू घरमा नियमित रूपमा तपाईँ बाल्नुहुन्छ भने चाहिँ समस्या ल्याइदिन्छ। बुझ्नु होला है। साँझमा अब के गर्नु पर्यो भन्दा यी 5 चिज कसैलाई पनि नदिनुहोस्। साँझको समय छ, यी 5 चिज दिनुहुन्छ भने पनि यो काम गर्ने मान्छे विशेष त घरमा पैसा टिक्दैन। अब साँझ भनेकै सन्ध्याकालीन समय हो, सूर्य अस्तको बेला हो। जब सूर्य अस्त भइसक्छ नि त्यसपछि तपाईँ कोही माग्न आयो, पैँचो माग्न आयो, ऐँचो पैँचो विभिन्न कुराहरू हुनसक्छन् तपाईँको घर छिमेकमा अथवा पल्लो कोठा ओल्लो कोठामा। सियो नदिनुहोस्। झुक्किएर पनि सियो नदिनुहोस्। सियो भनेको धारिलो चिज हो, राहुको कारक, मङ्गलको कारक हो। अब यो चिज तपाईँले दिएर पठाउनुहुन्छ भने राहु र मङ्गल दुइटै बिग्रियो। राहु बिग्रिनु भनेको नि समस्या आउनु हो, मङ्गल बिग्रिनु भनेको पनि समस्या आउनु हो। मङ्गल बिग्रियो भने विशेष त महिलाले दिनुभएको छ श्रीमानसँग सम्बन्ध बिग्रिन थाल्छ। श्रीमानले दिनुभएको छ श्रीमतीसँग सम्बन्ध बिग्रिन थाल्छ। राहु बिग्रियो दुर्घटनाको शिकार बनाइदिन्छ। त्यो कारणले गर्दा सुई, पटक्कै सुई भनेको अब सियो धागो के अथवा अरू कुनै प्रकृतिको सुई, यो चुचु चिज, धारिलो चिज नदिनुहोस् साँझको समयमा। यसै गरी अब तेल, कसैले तेल माग्न आउँछ। शनिको कारक राहुको कारक हो तेल। अब तेल माग्न आउँछ भने तेल, ऐँचो पैँचो पटक्कै पनि नदिनुहोस्। बुझ्नु होला। र नुन त झन् दिँदै नदिनुहोस्। नुन कसैले माग्न आउँछ यो रातको समयमा भने नुन पटक्कै पनि नदिनुहोस्। बुझ्नु होला है। र घिउ पनि पटक्कै पनि नदिनुहोस्। कसैले घिउ माग्न आउँछ पटक्कै पनि नदिनुहोस्। ऐँचो पैँचो भनेर माग्न आउँछ नदिनुहोस्। र पैसा, अब कतिपय अवस्थामा चाहिँ मान्छे हस्पिटलमै छ, बिरामी नै छ, तपाईँले खर्च गरिदिनु पर्यो, त्यो आफ्नामा छ। तर सामान्य रूपमा 500, 1000, 1500, 2000 यसरी यो पैसा माग्नेहरू हुन्छन्। साँझको समयमा बास बसेको लक्ष्मीलाई अरूलाई दिएर नपठाउनुहोस्। यति कुरा चाहिँ बुझ्नुहोस् है। तपाईँको पर्समा अथवा तपाईँको घरमा बास बसेकी लक्ष्मीलाई तपाईँ धपाउँदै हुनुहुन्छ। तपाईँकोमा कोही पाहुना आएको थियो अनि तपाईँ साँझको समयमा खाना पनि नखाइकन लखेट्नुहुन्छ भने अब सम्बन्ध रहन्छ रहँदैन। हो, लक्ष्मीलाई पनि तपाईँ साँझको समयमा बास बस्न नदिएर अरू कसैको साथमा पठाउँदै हुनुहुन्छ। लक्ष्मी टेक्दिनन्। बुझ्नु होला है। गरिबी भित्रिन्छ घरमा। यी कुराहरू तपाईँ साँझको समयमा गर्नुहुन्छ भने चाहिँ कुनै पनि ज्योतिषीय उपाय, कुनै पनि तान्त्रिक माताले पनि तपाईँलाई चाहिँ अब पैसा टिकाउने उपाय दिएर लाग्दैन। गल्ती आफू गर्ने अनि अर्को व्यक्तिले चाहिँ मेरो सबै भलो गरिदियोस् भन्नुहुन्छ भने भलो हुँदैन। किनभने भलाइ आफ्नो लागि सबैभन्दा पहिले आफूले गर्न सिक्नु पर्यो। अर्काकै भरमा मात्र पर्ने धेरैजना मका पनि आउनुहुन्छ अनि गुरु तपाईँले नै गरिदिनुहोस् रे। ग्रहको शान्ति पनि सबै गुरुले गरिदिने, औँठी धारण पनि गुरुले गर्दा, सबै गुरुले गरिदिने, आफू केही नगर्ने, भाग्य चाहिँ चम्किनु पर्यो। त्यो जिन्दगीमा कहिले पनि हुँदैन मित्र। आफूले पनि प्रयास गर्नुपर्छ। आफ्ना लागि आफैले गर्ने हो, आफै उपस्थित हुने हो। कतिपय त तपाईँले पूजा लगाइदिनुहोस् म आउँदिनँ भन्नुहुन्छ। आफू उपस्थित नभइकन कुनै पनि सम्भव हुँदैन। किनभने जीवन तपाईँको हो, भाग्य तपाईँको हो। भोलि अरबपति बने तपाईँ बन्ने हो, तर तपाईँको प्रयास चाहियो नि त। त्यहाँ अर्काले गरिदिएर हुने भए त यो दुनियाँमा दुःख किन हुन्थ्यो र। आफैले गर्नुपर्छ धेरै कुराहरू। बुझ्नु होला है। अब मृत्यु संस्कारमा जाँदाखेरि विचार गर्नुहोस् कि कसैको स्वर्गवास भयो, अब तपाईँलाई बोलाइयो, तपाईँ जानुपर्ने भयो। यो तपाईँ यो अन्त्येष्टि कर्मको समयमा तपाईँ जानुभएको छ अथवा यो 13 दिनको काममा तपाईँ जानुभएको छ। अब तपाईँ चाहिँ एउटा कुनामा बसेर छुक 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 साथीसँग गफ गरेर बस्नुहुन्छ,
खिल्ली गर्दै हाँस्नुहुन्छ अथवा अरू कुरामा मस्त रहनुहुन्छ, त्यहाँ के बहस भइरहेको छ अथवा त्यहाँ चाहिँ विशेष त शान्तिपूर्वक बस्नुपर्ने ठाउँ, किनभने त्यो मरण संस्कार मृत्यु संस्कारको काम भइरहेको ठाउँ, मानिसहरू सबै संवेदनशील भइरहेको ठाउँमा तपाईँ छुकछुक छुकछुक आफ्नै साथीसँग गफ गर्नुहुन्छ, हाँस्नुहुन्छ, यस्तो गर्नुहुन्छ भने बुझ्नुहोस् कि अभाग्यको सूचक हो यो। किनभने सर्वव्यापी ईश्वर, सबैतिर ईश्वरको नजर छ, मानिसलाई त्यहाँ मर्म परिरहेको छ, पीडा परिरहेको छ, तपाईँ यो बचपना गर्नुहुन्छ भने चाहिँ अब तपाईँको घरमा पैसा टिक्दैन मित्र, समस्या धेरै आउँछ। अरूको परिवारको मृत्यु संस्कारमा तपाईँ छुकछुक गर्नुहुन्छ भने तपाईँको परिवार पनि खुसी भएर बाँच्न सक्दैन। यति कुरा चाहिँ तपाईँले विचार गर्नुपर्छ। र घरका परिवारसँग तपाईँले बिहानै नराम्रो व्यवहार गर्नुहुन्छ, उठ्ने बित्तिकै छुचो वचन गर्नुहुन्छ, अरूलाई चिड्याउनुहुन्छ, चित्त दुखाउनुहुन्छ भने चाहिँ बुझ्नुहोस् कि आमा बुवाको आशीर्वाद त सदैव लिनुपर्छ। हो त्यही आमा बुवाले कुनै दिन झुकिएर पनि नराम्रो शब्द तपाईँलाई प्रयोग गरिदियो भने के होला त बुझ्नुहोस्। तपाईँ त्यस्तो बिहान बिहानै गर्नुहुन्छ घरमा, किनभने आमा बुवाको पनि त चित्त हो नि, परिवार दाजुभाइ दिदीबहिनी दाइ भाउजूको पनि त चित्त हो। कुनै दिन चित्त दुख्यो र श्राप दिए भने लाग्छ मित्र, किनभने आशीर्वाद लाग्छ आमा बुवाको भने श्राप पनि त लाग्छ। यो कुरा विचार घरमा परिवारका सदस्यसँग व्यवहार गर्दा अत्याधिक संवेदनशील हुनुहोस् र 40-40 दिनमा अलिकति भए पनि कपाल छोट्याउनुहोस् है। यो कपाललाई विशेष त सधैँ राखिरहने भन्दा पनि थोरै भए पनि कैँची लगाउनुहोस् यो 40-40 दिनमा, बुझ्नु होला। यी कुराहरूमा चाहिँ विशेष विचार गर्नुपर्छ। टुटेका फुटेका कुनै पनि प्रकृतिका सामान चाहिन्छ भोलिका दिनमा भनेर लोभ गरेर नराख्नुहोस्, त्यसलाई घरबाट मिल्काउनु नै सबैभन्दा उत्तम हुन्छ। यी गरिबीका सूचकहरू हुन्, कुनै पनि प्रकृतिको टुटेको फुटेको सामान। अनि अझ तपाईँ यो टुटेको काइँयोले कपाल कोर्दै हुनुहुन्छ भने त पैसा पटक्कै पनि टिक्दैन, बोजिराख्नुहोस्, आजै हिक्का राख्नुहोस्। र कतिपय मानिसहरू मोबाइलको स्क्रिन फुटेको हुन्छ, 300 रुपियाँको लोभले गर्दा त्यो स्क्रिन नबनाइकन बस्छन्। यदि तपाईँ यो टुटेको स्क्रिन राखेर 300 को लोभ गरिरहनु भएको छ भने तपाईँलाई 30,000 खर्च गराउँछ। कुनै पनि प्रकृतिको सिसा, किनभने मोबाइलको स्क्रिन भनेको त सिसा हो, कुनै पनि प्रकृतिको सिसा टुटेको फुटेको यदि तपाईँ घरमा राख्नुहुन्छ भने त्यसले बर्बादी ल्याउँछ, भाग्य फुट्छ भित्र। टुटेको कप फुटेको कपमा त मानिसहरू खान्छन्, अझ तपाईँ त सिसै त्यसरी राखिरहनु भएको छ भने चाहिँ अब बर्बादीको सूचक हो भित्र, बुझिहाल्नुहोस्। र अर्को विचारणीय विषय के हो भन्दाखेरि बिहान उठ्ने बित्तिकै झुकेर पनि ऐना नहेर्नुहोस्, भनेको आफ्नो अनुहार नहेर्नुहोस्, किनभने नकारात्मक ऊर्जाहरू पनि हुन्छन् शरीरमा, सकारात्मक ऊर्जाहरू पनि हुन्छन्। यो बिहानको समय नकारात्मक ऊर्जा बढी मात्रामा शरीरले तान्न सक्छ, त्यो कारणले गर्दा ऐना नहेर्नुहोस्, बुझ्नुभयो है। ऐना नहेर्नुहोस् र बिहानै उठेर ऐना नहेर्नुहोस्। यो कुरा मैले बताएँ भने लुगा लगाउँदा सदैव दाहिनेतिरबाट लगाउनु होला है। तपाईँ सर्टको बाहुला लगाउँदै हुनुहुन्छ सबैभन्दा पहिला दाहिनेतिरबाट। अब यो चाहिँ तपाईँले देब्रे देख्नुहुन्छ क्यामेरामा, चाहिँ देब्रे होइन दाहिने हो, क्यामेरामा उल्टो देखिन्छ मित्र। दाहिनेतिरबाट प्यान्ट लगाउँदा पनि दाहिने खुट्टाबाट। अब एउटा खुट्टाबाट कसरी लगाउने भन्ने तपाईँलाई लाग्ला, बसेर लगाउन सक्यो, उठेर पनि त लगाउन मिल्छ है। यो दाहिनेतिरबाटै सदैव प्रयोग गर्नु होला। यी कुराहरूमा विशेष ख्याल राख्नुपर्छ। अब दारेर खाने बानी छ कतिको, मकै पनि दारेर खाने, रोटी पनि यसरी हातमै राखेर टोकेर खाने, यस्तो बानीले पनि तपाईँलाई गरिबी भित्राइदिइरहन्छ, पैसा टिक्दैन मित्र। हामीलाई हात दिएको छ, बुद्धि विवेक दिएको छ, छोडाएर खान सकिन्छ। बाँदरले पो दारेर खाएको तपाईँ हामी सबैले देखेका छौँ। यी सामान्य कुराहरू हुन्, होइन होला जस्तो लाग्छ। यी सामान्य कुराहरूले नै गर्दाखेरि पैसा टिकिरहेको हुँदैन मित्र। कतिपय सामान्य सोचेका कुराले मानिसलाई बर्बाद बनाइरहेको हुन्छ, बुझ्नु होला। र पानी पिउँदा पनि जगबाट सिके घटघट खाने, अनि त्यसमाथि पनि अझ विशेष गरेर जुठै हालेर खाने काम नगर्नुहोस्। त्यो जगको पानीलाई ग्लासमा राखेर एउटा व्यवस्थित तरिकाले पानी पिउने गर्नुहोस्। पानी भनेको पनि चन्द्रमाको कारक हो। जब चन्द्रमा बिग्रिन्छ नि मन बिग्रिन्छ, जब मन बिग्रिन्छ पैसा टिक्दैन मित्र, बुझ्नु होला। रोग लागेपछि पैसा टिक्ने कुरै भएन। खुट्टाले खुट्टा मिचेर धुने काम पनि नगर्नुहोस्। एउटा खुट्टाले अर्को खुट्टा मिचेर, पैतालाले पैताला मिचेर एकले अर्कालाई, यो काम पटक्कै पनि नगर्नुहोस्। शास्त्रले वर्जित गरेको विषय हो। घरमा गरिबी आउँछ, ईश्वर तपाईँसँग प्रसन्न रहँदै रहँदैनन्। यी विषय र वस्तुहरू विशेष विचार गर्नुपर्ने हुन्छ। नङ टोक्ने तपाईँको बानी छ भने पनि यसले राहु तपाईँको खराब बनाउँदै लान्छ। राहुको कारक हो नङ टोक्ने बानी तपाईँ गर्नुहुन्छ भने पनि राहु खराब हुँदै जान्छ जन्मकुण्डलीमा, र रोगको सङ्केत हुन्छ। किनभने यो नङको भित्र त जम्सहरू बसिरहेका हुन्छन्, फोहोरहरू, अनि तपाईँ यसरी टोकिरहनुहुन्छ भने त्यो फोहोर पनि सँगै खानुभयो, पेट खराब हुने, कब्जियत हुने, डायरिया हुने, अथवा पेटका अनेक प्रकृतिका
सङ्केतहरू तपाईँलाई दिन थाहा छ। जब बिरामी पर्नुहुन्छ खर्च त अवश्य पनि हुन्छ। राहु बिग्रिनुको सङ्केत हो। र कोही कोही मानिसको बानी हुन्छ खुट्टा बेसरी हल्लाएर बस्ने। यो खुट्टा यसरी हल्लाउनु भनेको मुटु कमजोर हुनुको सङ्केत हो। मुटु कमजोर हुनु भनेको सूर्य कमजोर हुनुको सङ्केत हो। त्यसैले पनि यो खुट्टा हल्लाउने बानी पटक्कै पनि नगर्नुहोस् मित्र, बुझ्नु होला यी कुराहरू। र फाटेको कपडाको सन्दर्भको कुरा एउटा, अब गरिब छु फाटेको छ त नभन्नु होला। फाटेको कपडालाई सिलाएर लगाउन सकिन्छ। कपडा भनेकै शुक्रदेवको कारक हो। अब यो शुक्रदेव जब बिग्रिनुहुन्छ नि तब सुख हुँदैन मित्र। सुखको अनुभूति पटक्कै पनि हुँदैन। सुख भनेको के त भौतिक सुखको कुरा गर्दैछु। भौतिक सुख पटक्कै पनि हुँदैन। गृहस्थ जीवनको सुख पटक्कै पनि हुँदैन। त्यो कारणले गर्दा पनि लुगा यदि तपाईँसँग छैन, लुगा फाट्यो, के गर्ने त भन्दाखेरि सिलाएर रफु गरेर त लाउन सकिन्छ नि। दोही फकाली गरेर मैलो लुगा लाउनुहुन्छ, रफु पनि गर्नुहुन्न, फाटेको लुगा लाउनुहुन्छ भने चाहिँ बुझ्नुहोस् कि अब सुखको अनुभूति नै कम हुन्छ। पैसा पटक्कै टिक्दैन। सुखको अनुभूति अत्याधिक कम गराइदिन्छ, किनभने शुक्र ग्रह बिग्रियो मित्र। यो सामान्य कुराहरू, तर यी 9 काम गर्ने मान्छेको घरमा पैसा टिक्दैन। सामान्य कामहरू हुन् तर होइन जस्तो पनि लाग्छ, तर गरियो भने पैसा पटक्कै टिक्दैन, शान्ति हुँदैन, सुख हुँदैन मित्र। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।